हाम्रो यो मल्चिङको लागि जुन त्यो पात राख्यौँ होइन यसको सदा प्लास्टिक राख्दा के होला हुँदैन यसको फाइदा धेरै छ मल्चिङको धेरै 13-14 फाइदा छ प्लास्टिकको प्रयोग चाहिँ सकभर घटौँ भन्छौँ हामी चाहिँ अब तर आज भोलि प्लास्टिकले छोपै चलाउँछ हावाहुरीको प्रकोप हुने समय अनि एकदमै कन्टलापुर घाम हुने समय होइन अनि त्यसपछि अर्को एकदमै बढीभन्दा बढी तापक्रम हुने समय अनि हावा हुँदाखेरि अत्याधिक चल्ने अनि एकैछिनमा चाहिँ दर्के पानी पनि पर्न सक्ने सम्भावना अत्याधिक रूपमा चाहिँ यो समय हुन्छ हो त्यसो हुँदाखेरि अब हामीले एकदमै कलकलाउँदा बिरुवाहरू ल्याएर रोप्यौँ हो सबै चिजहरू गऱ्यौँ मल्चिङको ठाउँमा मल्चिङ गऱ्यौँ अनि बिरुवा रोप्नुपर्ने ठाउँमा बिरुवालाई बिरुवा पनि रोप्यौँ टेका पनि दियौँ होइन अब के गर्ने भन्दाखेरि अब सानो भयो नि अस्थायी छारियोहरू चाहिँ दिने अघि मैले के भनेको थिएँ भन्दाखेरि घाम कताबाट लाग्छ पूर्वबाट लाग्छ पूर्व पूर्व कता हो अब यसलाई यहाँ दिने हो कि यता दिने हो उतापट्टि दिन्छ पूर्वपट्टि दिने पूर्व दिने भने यता पश्चिमपट्टि पूर्वको घाम राम्रो पश्चिम घाम नराम्रो भनेपछि पश्चिमपट्टि प्रायःजसो है प्रायःजसो भित्तातिरबाट भन्दा पनि नर्थ साइडमा यता यो भागतिरबाट छेक्नु है दक्षिण दक्षिणतिर अनि ताकि पूर्व र उत्तर चाहिँ खुल्ला होस् खुल्ला हावा चाहिँ छिरोस् है अब यो धेरै साह्रो हुन्छ त्यसो हुँदाखेरि अघि हामीले जति भागमा खनेको छौँ त्यो भागमा चाहिँ गाडिन्न हो यति गर्ने यति गरिसकेपछि के गर्ने त अब केही गर्न सकिएन हामीसँग हरेक चिज ठाउँमा चाहिँ वन जङ्गल हाम्रो वरपर मिलाउनुमा चाहिँ यस्ता चिजहरू खेर जाने चिजहरू एकदमै प्रशस्त हुन्छ हो अब यसलाई यसरी राखिने हो यति मात्रै गऱ्यो भने पनि एकदमै दर्के पानी पऱ्यो दर्के पानी पऱ्यो यसरी दर्के पानी पऱ्यो नि यहाँ त असर गरेन होइन अनि त्यसपछि हावाहुरीको अत्याधिक प्रकोप पऱ्यो यो चाहिँ हावाहुरीले चाहिँ एकैचोटि भुत्याउनलाई यसले छेकबार गर्यो हेर्नुहोस् न कति फाइदा छन् त्यसो हुँदाखेरि यति गर्नुभयो भने हाम्रो लगानी चाहिँ डुबेन अनि यो नर्सरीमा के हुन्छ शीतल छारीमा बसिरहेको हुन्छ अनि एकैचोटि टन्टलापुर घाममा आउँदाखेरि अघि आइबीजीले देखाउनु भएको थियो यो रोग लाग्यो हो भन्नुहुन्थ्यो होइन त्यो चाहिँ घाम लाग्यो त्यहाँ चाहिँ प्रसाद सबै कुरा मिलेको छ यहाँ केही न केही कुरा मिल्दैन अब यसमा चाहिँ अब घाम टक्कारो घाम नपर्ने गरेर यहाँ चाहिँ यति गरिदिनु हो भने त्यसलाई पनि काम गऱ्यो हावाहुरी सबै चिजलाई अनि ठुलो दर्कन पानी अनि अर्को घामबाट यति गरिदिनु हो भने जोगियो यदि गर्नलाई धेरै टाइम लाग्छ लाग्दैन अथवा छलेको मुठा हुन्छन् होइन पराउ जे सकिन्छ आफ्नो यतिको गर्नु पऱ्यो केही भएन भने उयो एउटा हाँगा काटेर त्यसले नै गर्यो नि अलिक मोटो हाँगा नै ठ्याक्क छोड्यो त्यसले नै काम गर्यो अब हामीले केही पनि गर्न सकेनौँ कि हामी चाहिँ यस्तो चिजहरू त अब यो त घाँस खाने थियो होइन अब स्वतः हाल्दै खाने यसकै बदला अर्को केही हुन्छ नि जसोकै भने अब केही भएन भने नि यति गरिदिनुहोस् कि बडुसा स्याउलालाई जस्तो जे अब चिलाउने आफ्नो एरियामा जे पाइन्छ त्यही ठाउँ अनुसारको नि
त्यति भन्छ त्यो अब यसलाई यो फाट्न गयो भने त्यसले भन्नु नि त्यति गरे नि त्यो र त्यो मिल्यो कभर भयो त्यसले त्यसले पनि भयो यो वर्ष यस्तो भयो यहाँ हावै छिरेन भने फरक पऱ्यो नि त्यतिको भयो यो त केही दिनमा त मर्छ नि केही दिनमा यो चाहिँ सुक्छ भोलि नै सुक्छ आज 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 देख्दाखेरि त्यस्तो हुन्छ भोलि चाहिँ पुरै ओपन हुन्छ त्यसो हुँदाखेरि अब यति मात्रै गऱ्यो भने नि राम्रो भयो अब हामीसँग यस्तो चिजहरू धेरै छ है हो यस्तो चिजहरू पनि धेरै छ यसलाई पनि लडाउन सकिन्छ यस्तो यस्तो मात्रै निकाल्नु न सबैजना पानी हालिदिँदा अब पानी हाल्ने पानी सबैको हाल्नु हुन्छ अब हाल्ने यो सिक्ने पहिला पहिला पानी हाल्नु ठुलो कुरो होइन अब हेर्नु अब यसलाई पनि तिनवटा भयो आसिया कता छ यति एक नम्बर भयो थाक्नु भयो बाजे छैन हामी भन्दा एक्टिभ हुनुहुँदो रहेछ यसलाई तिनतिर पारेर गाडी भन्ने कुरा चाहियो पनि चाहियो तिन चाराको सेट भन्नु क्वालिटी सात आठ किलो सात आठ किलो एउटा एउटा खाल्टोमा राख्ने भनेको राखेन है मल गयो गएर सात आठ किलो गयो एक डोकोमा दस पन्ध्र किलो भन्दा ओभर हुन्छ अनि तपाईँको एक डोको यति गरिदिनु अब हेर्नुहोस् त सारी विभिन्न तरिकाले हामी थोरै खर्चमा थोरै समयमा धेरैवटा चिज तरिकाले हामी यसरी बनाउन सक्छौँ है अब यसरी यो अब मल्चिङ यसरी दिनु भनेको चाहिँ के हो भन्दा हामीले लुगा लगाए जस्तो क्या है जाडोमा धेरै जाडोमा पनि यसले तापक्रम मेन्टेन गर्छ धेरै गर्मीमा पनि यसले चिस्यान कायम राख्छ माटो पखाल्दैन माटोलाई पखाल्दैन खाजाखा चाहिँ अनि लामो समयसम्म चिस्यान कायम राख्छ त्यसको काम है अनि अर्को झार चाहिँ आउन दिँदैन पातलाई माटोले समय पातलाई माटोले है अब यसको काम भनेको हाम्रो घर छानो भनेको घर हामी घरभित्र बस्छौँ होइन जाडो भयो भने घरभित्र छिर्छौँ पानी पऱ्यो भने घरभित्र छिर्छौँ होइन एकदमै गर्मी भयो भने घरभित्र छिर्छौँ यो चाहिँ घर हो यो चाहिँ कति बेरसम्म लगाउनु पर्छ यो चाहिँ तपाईँको जुनसुकै बेला लगाउनु छैन कति बेरसम्म अब जस्तै आज रोप्यो भने अब यो चाहिँ जाडो महिनाको लागि चाहिँ अति आवश्यकै हो यो चाहिँ अस्थायी छारी टेम्पोररी सेट भयो होइन त्यसो हुँदाखेरि यसलाई चाहिँ यो हिजो आज रोपेको छ भने रोपेको कम्तीमा पनि दस पन्ध्र दिन एक महिनासम्म चाहिँ यसलाई यो ठाउँसम्म एडजस्ट हुनको लागि टाइम लाग्छ त्यसो हुँदाखेरि यो समय चाहिँ यसलाई अनिवार्य चाहियो र त्यसपछि अब जब जाडो महिना सुरु हुन्छ
अनि जाडो सिजनमा प्राय जसो बिरुवा भत्ता हट ठाउँको ठाउँ मर्नुको कारण के हो भने शीत तुसारो पर्छ शीत तुसारो यसले खप्दैन सहदैन त्यसो भने यो चाहिँ यति गर्दिनु भने यहाँबाट पर्ने हो मास्त्रीबाट पर्ने यहाँबाट शीत पर्छ बाहिर जान्छ अब मैले एग्रोनेट राख्यो भने माथिबाट सरेर राख्ने कि यसरी नै राख्छ एग्रोनेट राख्दाखेरि माथिबाटै राख्न मिल्यो अब यो भनेको टेम्पररी यो बच्चाको टाइममा चाहिँ यसरी नै राखे भयो बढी खर्च पनि भयो अलि पछि ठुलो भइसकेपछि नेट माथिबाट राखिदिनु भयो होइन सबैले भेट्दै गरेर अब तुसारोबाट जोगियो नि त बच्चाको टाइममा नि माथिबाट राखिदिँदा नि हुन्छ नि तुसारो तर पछि हाइट बढाउनु गयो भने तुसारो सिट हाइट होइन जति हाइट छ त्यतिमा राखिदिँदा हुन्छ है होइन पाँच फिट अग्लो गर्नुपर्छ अरे बोर्डभन्दा बोर्डभन्दा पाँच फिट अग्लो तर बोर्ड यदि पाँच फिट अग्लो छ भने त्यो पाँच फिट अहिले बच्चा मात्रै यही गर्दै राम्रो भयो यति गरिदिनु भने यसमा खर्च केही लाग्छ लाग्दैन यो बिरुवा स्थानीय स्रोत साधनको प्रयोग गर्ने त्यसो हुँदाखेरि प्लास्टिक किन्ने बोरा किन्ने नेट किन्ने यो होइन हामीसँग खेरा जाने चिज ठुलो भएपछि फल्ला थाल्ने बेलाको पनि गर्नुपर्छ यो सिकेर पनि उनीहरू पातहरू असर गर्दैन ल्याक्कै पारेर राख्दा नि यति गर्नुपर्छ यति गरेको एक कम्बर गर्ने अहिलेलाई पहिलो सुरुको वर्ष अनि यसपछि अर्को दोस्रो वर्ष नि सिटबाट जोगाउनुको लागि धेरै चिजहरू छ अब गर्ने हो भने यसको अभ्यास त अझ धेरैवटा छ अनि म दुई वर्ष पनि यस्तै गरेँ हो तर यस्तो पातहरूले चाहिँ यस्तोमा छुँदाखेरि असर गर्छ गर्दै तर दुई वर्ष पछाडि चाहिँ धेरै यसरी गुमुक्क हुँदाखेरि यसमा ग्रोथमा चाहिँ कम हुन्छ ग्रोथ चाहिँ राम्रो हुँदैन जति रोप्ने त्यो चाहिँ अलिअलि खुल्ला अलिअलि खुल् खुल्ने चाहिँ पात ठुल्ठुलो हुने भयो त्यसले गर्दा अनि यो भयो तिनवटा कप्टेरा जस्तो काडेर गर्न सकिने अर्को चारवटा खाँबो राखेर पनि घर जस्तो बनाएर पनि गर्न सकिन्छ है चारवटा बनाउनु परेको छ एउटा यो एउटा कम्बर होइन भन्नुहुन्छ कुन चाहिँ कसैलाई माथि अर्को अन्दाजको भन्ने काट्यो भने सानो यो त फेरि बराबर हेर्नु नाप्नै नपर्ने खतरा होला अर्को पनि हो एउटा चाहिँ मिलाउँछ त्यो छोटो होला यो चाहिँ चाहिँ भन्ने झन्डै मिलेछ झन्डै मिलेछ पास ल पास बाटो यो चाहिँ सकेसम्म यो आँखा के अरे भएको हुनु पऱ्यो भयो चोके भयो भने त्यो मुठाहरू यस्तो अर्छ नि कुनै पनि आइटमहरू अब फेरि यसमा अर्को चारवटा पनि अर्को कति छोटो छ त हो यस्तो पनि हो चाहिएको गाडी होइन अलिक वडा काम गर्नु गर्दाखेरि प्लास्टिक किन्नु परेन प्लास्टिक प्लास्टिकको डर भएन बाँध्नु परेन न साथीहरू साथीहरू आउनु नि हो यसो बाँधौँ होइन त्यो पानीले भिजायो भने हुन्थ्यो है दुईवटा एकै ताली बाँधिदिने हो नि ल हेर्दा पनि छ होइन
पानी डाल्न पर्यो है पानी नै हो अनि हेतो जम्मर छ जम्मर काम गर्न त छैन नि यो चाहिँ सजिलो लाग्छ फेरि बिरुवा लाउनलाई अब यो चाहिँ सजिलो लाग्छ पाउँछ यो त्यो खर्चै छैन हाम्रो अर्कै मिनेट मात्रै जान्छ हाम्रो अन्त गाउँमा अब समय मात्रै यो जान्छ हाम्रो केही खर्च जाएन नि मेरो त नगरिदिन हुन्छ मेरो त खर्च गरेर चाहिँ मेरो त भइहाल्छ नि खर्च गरेर त्यति भन्दैन है तर हाम्रो यहाँ हाम्रो गाउँ भएर चाहिँ कुनै खर्च भएन क्या आफूले मिहिनेत गरेर पुग्यो खर्च नि यस्तो आइटमहरू सबै बे खर्चको हो यो होइन पत्ता नि पाउँदै जति हामीले गरेर आउँछ सबै पाउने चिज हो क्या किन पिठो पिठा पानी खिच्दैन कि बख्रा खाता होइन त्यो पनि फेरि सुकेर कुखुरो त भयो होइन घर घर मलाई चाहिँ घर साह्रो मन पर्यो हरेक तिन चार चारवटा स्टाइलको चाहिँ चोके भयो भने अडिन्छ भन्ने कुरा अलिक ढिला भयो नि त होइन त्यसलाई अझ अड्याउन राम्रोसँग सुरु चाहिँ अहिले नमुना मात्र भयो हेर्नु सर होइन गर्दाखेरि गर्नुपर्ने कुरा चोके भयो भने घाम पनि छेकिन्छ घाम तलबाट जाँदैन त्यहीँबाट जाने डाइरेक्टली 12 बजेको घाम चाहिँ छेक्यो अब भरे अलिअलि मजुरो घाम तलबाट आउनु त चाहिहाल्छ अर्ग्यानिक मापदण्डमा त्यस्तो चिजहरू प्रयोग गर्न पाइहाल्छ प्लास्टिक पनि होइन फोहोर हुन्छ नि त झुलाको झुटको युज गर्न मिलिहाल्यो कि झुट चाहिँ टाइम लाग्छ फोहोर फोहोरको झुटको बोरा अब कसैको परिवार ल्याउला कसैको अब टी सर्ट ल्याउला झुटको बोराहरू झुटको बोरा त मिल्यो अन्य विभिन्न चिजहरू हुनसक्छ होइन बोराहरू फाल्नु पर्ने त हो नि भनेर यहाँ टाँस्ने हुन्छ क्या अनि यो हाम्रो गार्डनमा चाहिँ फोहोर हुन्छ त्यो प्लास्टिक पनि होइन यो भनेपछि विशुद्ध एकदमै विशुद्ध प्लास्टिकहरू न युज नगर होइन अब त्यसो हुँदाखेरि नि यस्तो चिजहरू हामीसँग खेर जाने खेर जान्छ है अनि पानी राख्ने चाहिँ अब मल्चिङ गरिसकेपछि पनि पानी राख्ने पानी चाहिँ कति राख्ने भन्नुहुन्छ भने पानी चाहिँ यसलाई भिज्ने गरेर जुन जति हामीले अघि तल्लो सतहसम्म चाहिँ खन्या छौँ त्यो सतहसम्म चाहिँ मजाले भिज्ने गरेर पानी राख्ने हिजो आज चाहिँ है त्यति राखिदिनु हो भने एक महिनालाई पक्का एकपल्ट पुरा त्यति भिजेपछि पुगिहाल्छ एक महिना त मजाले भइहाल्छ ए घरिघरि दिनु पर्दैन यो मल्चिङले काम गर्यो यसले काम गर्यो तल पुग्यो माथिले छेक्दियो त्यसलाई अब अनि माथि माथि सुके पनि प्रब्लम भएन हामीलाई तलबाट तलबाट चिस्यान दिइरहन्छ एकपल्ट चाहिँ पुरै भिजाइदिन्छ एकपल्ट भिजाउँदै कति लिटर जति राख्नु पर्ला लगभग अब पन्ध्र लिटर राखिदिनु सिधै एक दिनमै पानी अनि पर एक महिना परेन फर दिस डे फर दिस डे अनि एक दिनमा कितना फर्स्ट टाइम फर्स्ट टाइम फर्स्ट डे 15 लिटर डाल्नु 15 लिटर 10 लिटर अब भन्नु त्यसलाई भिजाउने पुरा गिला हुने गिला हुन्छ होइन फेरि एक महिना परेन उसको बाद एक महिना डाल्दै नि उसले पानी परेगा हजुरको मेथड भन्नु न पानी हाल्ने त्यो चाहिँ सही लाग्छ अब यहाँबाट हाल्ने होइन होइन हाम्रो त हजारीले भयो पाइपवाला चाहिँ पाइप खै त पाइप आज व्यवस्था छैन भन्नु न बुझिहाल्छ पाइप छ पाइप छ अब यसो पनि गर्न सक्नुहुन्छ है अब यदि तपाईँ भूमिमा यस्तो झारीहरू सबैकोमा नहुन सक्छ होइन कहिलेकाहीँ के हुनसक्छ भने सिँचाइ पनि विभिन्न तरिकाको हुन्छ ढुङ्ग्रे सिँचाइ भन्छ हो ढुङ्ग्रे सिँचाइ जस्तै हुँदैछ त्यो ड्रिप इरिगेसन है डाली बनाएको यो चाहिँ ढुङ्ग्रे सिँचाइ भनेको चाहिँ कस्तो हुन्छ भने यो तल्लो जमिनको अघि जुन 1.5 फिट छ नि
स्क्वायर फिटको लेभलसम्म चाहिँ यो ढुङ्ग्रो मान्नुहोस् है यो चाहिँ हजारी होइन त्यहाँसम्म गाडेर त्यहाँबाट पानी राख्ने भयो अनि यो ढुङ्ग्रो भयो क्या हामीले बुझ्यौँ ढुङ्ग्रो भयो होइन यसरी फरल्ल पानी हाल्दाखेरि चाहिँ के हो भन्दा है माथिबाट त्यो त्यो पानीले चाहिँ तल छिच्छ क्या त्यहाँ पल बनाउँछ माटोको भाग खोल्छ अनि त्यसो हुँदाखेरि यहाँ के हुने भन्दा यो ढुङ्ग्रो चाहिँ बाँसको ढुङ्ग्रो बनाउनु सक्छ अनि त्यसपछि यहाँभित्र गाडेर राख्यो हुन्छ त्यसमा यो पाइप टच गर्छ अनि त्यो ढुङ्ग्रोबाट पानी फालेर हाल्छ प्लास्टिक प्लास्टिक बोतलमा पाल पाल गरिराखेको त्यो पनि हुन्छ पुग्नु हो त्यहाँ त्यो चाहिँ थोपा सिन्छ है जस्तै हो अनि त्यसपछि त्यो ढुङ्ग्रोबाट मजाले पानी तल्लो सतहबाट बिस्तारै पानी घुस्दै आउँछ मजाले माथिल्लो भागसँग भिजिसकेपछि अब पानी पुग्यो भन्ने खालको हुनसक्छ त्यसो हुँदाखेरि ढुङ्ग्रो सिँचाइ यसरी गर्न सकिन्छ अर्को पाइपद्वारा सिधै पनि त्यो जुन हाम्रो यो खनेको भाग छ खनेको भागको छेउको भाग कहाँनिर छ भनेर पत्ता लगाउने अनि त्यसपछि छिराउने भित्र जब त्यो त्यो तल माथिल्लो भागसम्म भिजेर आउँदैन तबसम्म चाहिँ त्यो बोर्डको एरियापट्टि नजाने पाइप अनि त्यो त्यो भइसकेपछि न जरालाई असर गर्छ न त अरू चिजलाई असर गर्छ त्यो भइसकेपछि छिटो बिरुवाको ग्रोथ हुन्छ र लामो समयसम्म चिसान कायम राख्छ है हजारीले त पानी कति राख्यो थाहा हुँदैन होइन अब एउटा बोटमा पानी सरेर हालियो हात गल्ला अब टाइम खर्च होला होइन विभिन्न हुन्छ त्यसो हुँदाखेरि हामीले सिँचाइमध्येको विभिन्न तरिकाले सिँचाइ गरे पनि यो खाडल भर्ने गरेर सिँचाइ गर्नु पऱ्यो पहिला सुरुमा अनि त्यसपछि चाहिँ 10-15 दिनसम्म अब अलिक थोरै सिँचाइ छ भने 10-15 फेरि हाल्नु पऱ्यो नभएदेखि केही समय पछाडि पानी पर्न सक्छ नभएदेखि एक महिनाभन्दा अगाडि चाहिँ पानी राख्नुपर्ने जरुरी भनेपछि एक वर्ष एक महिनाको ग्याप ग्यापमा पानी राख्नु पऱ्यो अनि मल मल पानी पर्यो परेन एक महिनाको ड्राइनेस पछि चाहिँ पानी राख्नु पऱ्यो होइन अनि मल राख्नु पऱ्यो भने अब त्यसको उसमा चाहिँ हामी जाँदैछौँ भर्खर है अब क्रेडल पिट पनि सिक्छौँ है खोइ अघिको लट्टीहरू कता हो अब हामी यता अब अलिकति केन्द्रित हौ है अब हामी छिट्नु सक्छौँ अलिअलि अलि यता यता आउन बाह्र हुन्थ्यो सबैजना अब यसरी मान्ने हो अब मान्ने मान मानौ लु अब काट्ने कुरा चाहिँ यहाँ चाहिँ छ ल म काट्छु नि त के पर्दैन हाम्रो हाई के हुन्छ भने है एक एन्जेला बिस्ता भनेको 9 इन्च है 9 इन्च यहाँनिर चिन्न मात्र लगाउने कि चिनाउने चिन्न लु चिन्न मात्र लगाइदिनु लाग्यो यो एक भित्ता भयो हो त्यसो हुँदाखेरि यो अहिले हाम्रो कति छ 18 इन्च 18 इन्च यहाँ छ अहिलेको लट्ठीहरू फेरि ढुङ्गा काट्नु पऱ्यो नभए त उयो सिटोलाई काट्नु पऱ्यो लु यो त म त काटिहाल्छु फेरि होइन पर्दैन त्यत्रो लामो लामो पर्दैन यो लौरो पनि अलिक फोरी भयो कि राम्रो बनाउनु पऱ्यो त्यसैलाई ए यता पनि गाड्ने भन्यो यो अघि उपाल छ नि त्यहीँनिर गऱ्यो नि उहाँले गाडी
أنا أقول لك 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 أنا